तपाईले शेयर मार्केटमा पैसा लगाएर अथाह सम्पत्ति कमाउन सकिन्छ, धनी बन्न सकिन्छ। शेयर मार्केट भनेको पैसा कमाउनको लागि ह्युज अपर्च्युनिटी भएको ठाउँ हो भन्ने त सुन्नु भएकै होला। र यस्तो अपर्च्युनिटीलाई रियल मनीमा कन्भर्ट गर्ने, एक्चुअल क्याश आफ्नो हातमा पाउने र त्यो पैसाले आफ्नो सबै सपनाहरू पूरा गर्ने र अझ त्यो पैसालाई कम्पाउन्डिङ गरेर झन् ठुलो पैसा कमाउने इच्छा कसलाई पो नहोला र। तर आफ्नो 9 to 5 को जबबाट मरिमरि सेभ गरेको पैसालाई केही पनि कुरा नबुझिकन वात्तै शेयर मार्केटमा लगाउँदा कतै पैसा डुबिहाल्ने हो कि भन्ने डर पनि त हुन्छ। तपाईहरुले दुःखले जम्मा गरेको सेभिङ्सले शेयर मार्केटमा फ्युचर बनाउन सकिएला त भन्ने एउटा फियर र डाउट शेयर मार्केटमा इन्टर गर्न लागेको हरेक मान्छेमा हुनु स्वाभाविक नै हो। आफ्नो हार्ड अर्न मनीलाई कसैले पनि लुज गर्न त पक्कै चाहदैन। देयर आर टु मेजर वेज अफ अर्निङ मनी इन शेयर मार्केट। दे आर इन्भेस्टिङ एन्ड ट्रेडिङ। तपाईं यदि सिरियसली शेयर मार्केटमा इन्टर गर्न चाहनुहुन्छ भने इन्भेस्टमेन्ट गर्ने कि ट्रेडिङ गर्ने भन्ने क्ल्यारिटीको साथ इन्टर गर्यो भने मात्र तपाईको लस मिनिमाइज हुन सक्छ र लङ टर्ममा प्रफिट हुन सक्छ। सो गाइज, आजको भिडियोमा हामी इन्भेस्टिङ भनेको के हो, ट्रेडिङ भनेको के हो, यिनीहरूको बीचमा के फरक छ, यिनीहरूको बेनिफिट्स के छ, ड्रब्याक्सहरू के छन्, यी सबैको बारेमा डिटेलमा डिस्कस गर्न चाहन्दैछौँ। र यो सबै चिज जानेर बुझेर इन्भेस्टिङ गर्दा बेटर हुन्छ कि ट्रेडिङ भन्ने चिजमा तपाईहरुले क्ल्यारिटी पाउनुहुन्छ। नमस्ते एभ्रीवान, आई एम सुप्रिया शर्मा। आई एम अ चार्टर्ड अकाउन्टेन्ट एन्ड अ फुल टाइम स्टक मार्केट ट्रेडर। एउटा मान्छे छ राम, उसँग 2 लाख रुपियाँको सेभिङ्स छ र उसले त्यो सेभिङ्सलाई स्टक मार्केटमा लगाउने भनेर सोच्यो। उसले XYZ कम्पनीको मार्केटमा अहिले 200 रुपियाँमा खरिद बिक्री भइरहेको शेयरको 1000 किता किन्यो। यानि कि 1000 किता 200 रुपियाँ प्रति किताको दरले उसले 2 लाख रुपियाँको किन्यो। उसले 2 वर्षसम्म त्यो शेयरलाई होल्ड गर्यो र 2 वर्षपछि जब त्यो XYZ कम्पनीको शेयर 300 रुपियाँमा किनबेच हुन थाल्यो, यानि कि त्यसको मार्केट प्राइस 300 रुपिस भयो, उसले आफ्नो शेयरलाई बेच्यो। मतलब 1000 किता 300 रुपियाँ प्रति किताको दरले उसले 3 लाख रुपियाँमा बेच्यो र ओभर द पिरियड अफ 2 years ही अर्न्ड 1 लाख रुपिस। यो स्टोरीमा हामीले दुईवटा इम्पोर्टेन्ट कुरा ध्यान दिनुपर्छ। रामले लङ टर्मको लागि शेयर मार्केटमा पैसा लगायो, उसले शेयर बाई गरेर होल्ड गर्यो। राम जस्तो व्यक्ति जसले लङ टर्मको लागि शेयर बाई गरेको छ, यस्तो व्यक्तिलाई हामी इन्भेस्टर भन्छौँ र रामले गरेको प्रोसेसलाई हामी इन्भेस्टिङ भन्छौँ। रामले शेयर मार्केटमा इन्भेस्टमेन्ट गर्यो र 2 वर्षपछि त्यसको रिटर्न निकाल्यो। अर्को मान्छे छ श्याम। श्यामले आफूसँग भएको 20,000 रुपियाँको सेभिङले मार्केटबाट कुनै शेयर किन्यो। शेयर किनेपछि अभियसली त्यसको प्राइस बढ्ने घट्ने भइरहेकै हुन्छ र 10-15 दिनपछि जब ऊ प्रफिटेबल भयो, उसले 30,000 मा त्यो शेयर बेच्यो र यहाँबाट 10,000 रुपिस प्रफिट गर्यो। त्यस्तै अर्कोचोटि उसले 50,000 कुनै शेयरमा लगायो र फेरि केही दिनमै जब त्यसबाट उसले 80,000 भ्याल्यु पाइरहेको थियो त्यो बेच्यो र 30,000 प्रफिट गर्यो। थर्ड टाइम जब श्यामले कुनै एउटा शेयर किन्यो, उसले त्यसमा 80,000 रुपियाँ लगायो र 5-7 दिनपछि शेयरको मूल्य घटिरहेको बेला उसले अझै लस धेरै नहोस् भनेर 70,000 मा नै मार्केट एक्जिट गर्यो र यो पोजिसनमा उसले 10,000 को लस गर्यो। यसरी ओभर द पिरियड अफ 2 years धेरैवटा पोजिसन एन्टर एक्जिट गरेर कति बेला प्रफिट कति बेला लस गर्दै श्यामले नेटमा 1 लाख रुपियाँ प्रफिट गर्यो। श्यामको यो स्टोरीमा उसले लिएको पोजिसनहरू सर्ट टर्मको लागि थियो र उसले बाई गरेर शेयरहरूलाई धेरै दिनसम्म होल्ड गरेन, उसले सेल गरिहाल्यो, या त प्रफिट बुक गर्नको लागि और लस मिनिमाइज गर्नको लागि। श्याम जस्तो व्यक्ति जसले सर्ट टर्ममा शेयर्सहरू बाई शेयर गर्छ त्यसलाई हामी ट्रेडर भन्छौँ र श्यामले गरेको यो प्रोसेसलाई ट्रेडिङ भनिन्छ। सो हामीले बेसिकली इन्भेस्टमेन्ट र ट्रेडिङको प्रोसेस बुझ्यौँ। अब हामी यो दुईटा बीचमा के डिफरेन्सेसहरू छ, के बेनिफिट्सहरू छ, यसको ड्रब्याक्सहरू के छ भन्ने बारे डिटेलमा बुझौँ। सुरुमा इन्भेस्टिङको बारेमा कुरा गर्दाखेरि इन्भेस्टिङ भनेको बेसिकली लङ टर्मको लागि गरिन्छ। शेयरहरू बाई गरेर जेनरली एटलिस्ट 1 year को लागि चाहिँ होल्ड गरिन्छ। यसको ठिक उल्टो ट्रेडिङमा सर्ट टर्मको लागि पोजिसनहरू इन्टर गरिन्छ। शेयर बाई गरेर फ्यु डेज मन्थ्स माने त्यसलाई सेल गरिन्छ। लङ टर्ममा इन्भेस्टमेन्ट गर्ने हो भनेदेखि हामीले कुनै पनि स्टकको फन्डामेन्टल्स जान्नु जरुरी हुन्छ। फन्डामेन्टल एनालिसिस इज द बेसिक्स अफ इन्भेस्टमेन्ट। जुन कम्पनीको शेयरमा हामी इन्भेस्ट गर्न चाहँदैछौँ त्यसको ग्रोथ पोटेन्सियल कतिको छ, टप म्यानेजमेन्टहरूको एनालिसिस, ब्यालेन्स सिट र प्रफिट एन्ड लस अकाउन्टको एनालिसिस एसेक्ट्राबाट हामी फन्डामेन्टल्ली कम्पनीलाई एनालाइज गरेर मात्र इन्भेस्टमेन्ट गर्छौँ। जसरी इन्भेस्टमेन्टको लागि फन्डामेन्टल एनालिसिस बेसिस हो, त्यस्तै ट्रेडिङको लागि टेक्निकल एनालिसिस त्यसको हार्ट हो। टेक्निकल एनालिसिसमा डिफ्रेन्ट टेक्निक्स युज गरेर हामी शेयर मार्केटमा पैसा लगाउँछौँ। त्यो टेक्निक्सहरूमा ट्रेन्ड, सपोर्ट रेजिस्टेन्स, चार्ट प्याटर्न्स, क्यान्डलस्टिक प्याटर्न्स एसेक्ट्रा हामीले डिटेलमा जान्नुपर्छ। ओके, मुभिङ अन।
इन्भेस्टमेन्ट भनेको एउटा फिक्स पिरियडको लागि हुन्छ र यसको रिटर्न पनि डिलेड हुन्छ। सपोज तपाईले आज पैसा लगाउनु भयो भने 2 वर्ष 3 वर्ष होल्ड गरेपछि मात्र तपाईले रिटर्न पाउनुहुन्छ। On the other hand, ट्रेडिङमा फ्रिक्वेन्ट प्रफिट एन्ड समटाइम्स लसेस पनि हुन्छ। इन अदर वर्ड्स मल्टिपल टाइम्स तपाईले पोजिसन लिन सक्नुहुन्छ। इन्भेस्टमेन्ट गर्दाखेरिको त्यो 2 वर्ष 3 वर्षको पिरियडमा पनि तपाईले मल्टिपल टाइम्स अपर्च्युनिटीहरू पाउनुहुन्छ ट्रेडिङ गर्ने हो भने। तर त्यो मल्टिपल अपर्च्युनिटिजमा प्रफिटेबल हुनको लागि चाहिँ टेक्निकल एनालिसिस प्रपरली जान्नु जरुरी हुन्छ। र यदि तपाई टेक्निकल एनालिसिसको बारेमा डिटेलमा जान्न चाहनुहुन्छ भने माथिको लिंकमा गएर टेक्निकल एनालिसिसको फुल कोर्स वा बिगिनर्सको भिडियो हेर्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट लङ टर्मको लागि गर्ने भएको हुनाले यो अलिकति कम रिस्की हुन्छ ट्रेडिङ भन्दा र ट्रेडिङमा सर्ट टर्म मुभमेन्ट्सहरुमा नै हामीले पोजिसन एन्टर र एक्जिट गर्नुपर्ने भएको हुनाले यो अलिकति बढी रिस्की हुन्छ। तर त्यो रिस्कलाई पनि प्रफिटेबल अपर्च्युनिटीमा कन्भर्ट गर्न सकिन्छ यदि तपाईहरुलाई प्रपर रिस्क म्यानेजमेन्ट स्किल्सहरु आउँछ भनेदेखि। अर्को इन्भेस्टमेन्ट धेरै हेक्टिक हुँदैन, अलिकति इजी नै हुन्छ, ग्रेटर फ्रिडम हुन्छ तपाईहरुलाई। ट्रेडिङमा कन्टिन्युअस इन्टर एक्जिट गरिरहनु पर्ने हुन्छ, त्यही भएर यो अलिकति हेक्टिक हुन सक्छ। तर लङ टर्ममा तपाईको ट्रेडिङ गर्ने प्लान छ भने ट्रेडिङको टेक्निक्स, स्ट्र्याटेजी र स्ट्रङ ट्रेडिङ साइकोलोजी भयो भने एज फ्रीली एज इन्भेस्टमेन्ट तपाईले ट्रेडिङ गर्न सक्नुहुन्छ। मुभिङ अन टु नेक्स्ट पोइन्ट, तपाईले इन्भेस्टमेन्ट गर्नुभएको छ भने टाइम टाइममा त्यो शेयरबाट आउने बोनस डिभिडेन्डको बेनिफिट तपाईले पाउनुहुन्छ। ट्रेडिङ गरेर इन्टर र एक्जिट गरिरहनु भएको छ भने त्यो पर्क्सहरु तपाईले पाउनुहुन्न। यदि सबै चीजहरु बुझेर तपाईले आफ्नो नेचरलाई एनालाइज गरेर तपाई इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ कि ट्रेडिङ गर्न चाहनुहुन्छ भन्ने चोइस चाहिँ सोल्ली तपाई आफ्नो नै हो। तर जे चुज गर्नुहुन्छ त्यो गर्दाखेरि एकदम डिटेलमा बुझेर मात्र गर्नुपर्ने हुन्छ, नत्र भए लगाएको पैसा जति सबै शेयर मार्केटमा डुब्न पनि सक्छ। तपाईं यदि इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने फन्डामेन्टल एनालिसिस स्ट्रङ बनाउनु पर्यो। कुन शेयरमा लगानी गर्दाखेरि आफूलाई बढी रिटर्न आउँछ विथ लेस रिस्क भनेर एनालाइज गर्न जान्नु पर्यो। र यदि तपाईं ट्रेडिङ गर्न चाहनुहुन्छ भनेदेखि टेक्निकल एनालिसिसलाई डिटेलमा जान्नु पर्यो र टेक्निकल एनालिसिस जानिसकेपछि पनि कसरी स्ट्र्याटेजी बनाउने, रिस्क म्यानेजमेन्ट कसरी गर्ने र स्ट्रङ ट्रेडिङ साइकोलोजी कसरी बनाउने, यो सबै चीजहरु डिटेलमा बुझेर मात्र ट्रेडिङ गर्नुपर्ने हुन्छ। तपाईलाई टेक्निकल एनालिसिसको फुल कोर्स वा बिगिनर्स लिन मन छ भने तल डिस्क्रिप्सनमा मैले लिंक राखेको छु, त्यसमा गएर एकदम सिम्पल वर्ड्समा टेक्निकल एनालिसिसको बेसिक्स तपाईले सिक्न सक्नुहुन्छ। सो गाइज, देयर यु हैव इट। आजको भिडियोमा हामीले इन्भेस्टमेन्ट भनेको के हो, ट्रेडिङ भनेको के हो, यो दुईटा बीचको डिफरेन्सेसहरु के छ, बेनिफिट्स के छ, ड्रब्याक्स के छ र कुन गर्दाखेरि आफुलाई बेटर हुन्छ भन्ने बारेमा सिक्यौं। आई होप दिस भिडियो वाज युजफुल टु यु। तपाईलाई आजको भिडियोलाई लिएर कुनै क्वेरी छ या फ्युचरमा मलाई यस्तो खाले भिडियो यो टपिकमा भिडियो बनाइदिनुस् भनेर रिक्वेस्ट छ भनेदेखि तल कमेन्ट सेक्सनमा तपाईले भन्न सक्नुहुन्छ। थ्यांक यू सो मच फर वाचिङ ट्रेडिङ टक्स नेपाल। आई विल सी यू गाइज इन द नेक्स्ट भिडियो। बाइ।